आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रोयल ओक स्टोर टुडे। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले कुनै पनि चुनावमा नउत्रने अडान राखेपछि पनि विनय खेमा गोर्खा जनमुक्ति मोर्चाले चुनावमा भाग लिनेछ भनी पार्टी केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले बताएका छन्। उनले गणतन्त्र अनि जनताको निम्ति चुनावमा जानुपर्छ, तर चुनावको बजारमा मुद्दाको व्यापार गर्नु हुँदैन। जनताको जनमुक्ति मोर्चाले नयाँ सोच अनि नयाँ विचारलाई लिएर जनताको मुद्दाको निम्ति लड्नेछ भनी बताएका छन्। तिनले दिल्लीमा गएर फोटो खिचाउनु ठुलो कुरा होइन, दिल्लीमा गएर जनताको मुद्दालाई पार लगाउनु सक्नुपर्छ भनी थप बताएका छन्। यो सम्पूर्ण क्षेत्रलाई उत्तर पूर्व राज्यमा नै गाभ्नु मतलब नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्ने उहाँहरूको आफ्नो पहिलेदेखिको अवधारणा हो भन्ने उहाँहरूको टेक थियो। सँगसँगै उहाँले जति पनि त्यहाँ थिए सबैले नै गएर जुन सर्वभारतीय स्तरकै गोर्खाहरूको निम्ति जुन चिनारीको हाम्रो कुरा छ, त्यो चाहिँ जुन वर्तमान गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ अवधारणा राखेको छ, जुन चाहिँ एउटा टेक लिएको छ, यसमा चाहिँ काहीँ न काहीँ यो एकदमै समय सापेक्ष हो अनि यसमा हामी विस्तृत रूपमा काम गर्न सक्छौँ। अनि यसमा उहाँहरूले समर्थन व्यक्तिगत तौरमा भेटेर पनि अनि सभामा पनि उहाँहरूले जनाएको छन्। अनि हामीलाई लाग्छ जुन चाहिँ हाम्रो आसाम भ्रमण थियो एकदमै त्यो फलदायक थियो। अच्छा, यो जो तपाईँहरूको यो एसेम्ब्ली गोर्खा एसेम्ब्ली यो एसेम्ब्ली चाहिँ कहाँ हुनुपर्ने? आसाममै, दार्जिलिङमा, सिक्किममा, देहरादुन कहाँ हुनुपर्ने? यो कुनै यसको जोग्राफिकल लोकेसन हुँदैन। यसको हाम्रो धारणा हो भारत सरकारको कुनै पनि एउटा मन्त्रालय अधीनमा कुनै पनि मन्त्रालय हो, त्यसमा प्रारूपमा हामी काम गरिरहेको छौँ संवैधानिक विशेषज्ञहरू लिएर। यो त हामीले एउटा प्रपोजल फ्याँकिदिएको हो। यो प्रपोजलमाथि संवैधानिक एक्सपर्ट्सहरू, बुद्धिजीवीहरू, अनि यो कस्तो भन्दाखेरि अहिलेसम्म गोर्खाको मुद्दा चाहिँ एउटा पार्टीले एउटा कुरा भन्यो, एउटा नेताले एउटा टेक दियो, त्यो टेकमाथि सबै भेडा बाख्रा जस्तो पछाडि लाग्यो। तर हाम्रो योपालिको भनाइ चाहिँ हामीले एउटा विचार फ्याँकिदिएको छौँ। त्यो विचारलाई बौद्धिक जमात, कन्स्टिट्युसनल एक्सपर्ट्स, प्रोफेसनल्स जो हुनुहुन्छ संविधान विज्ञहरू, उहाँहरूलाई सबैलाई लिएर हाम्रो विचारमाथि एउटा लिगल एउटा प्रारूप दिएर कानुन एउटा के हुनसक्छ त्यो कुरा दिएर हामी एउटा अप्रोच गर्ने गभर्मेन्टलाई र यसमाथि काम भइरहेको छ। र हाम्रो बोक्रा मतलब यो यसको आउटलाइन एउटा फेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब एउटा आउटलाइन भन्नुपर्दा चाहिँ भारत सरकारको कुनै एउटा मन्त्रालयको अधीनमा चाहिँ यो एउटा एसेम्ब्ली गठन होस् होइन, जसको सर्वभारतीय स्तरमा निर्वाचित प्रतिनिधिहरू आउन् होइन। मतलब यो फ्लोटिङ एसेम्ब्ली एउटा मैले बुझ्नुहोस्, एउटा फ्लोटिङ एसेम्ब्ली हो यो। कुनै यसको यो फिक्स यो ठाउँमा आसाममा दिल्लीमा भन्ने होइन, एउटा फ्लोटिङ एसेम्ब्ली हो। त्यस्तो कहीँ न कहीँ एउटा अफिस एसेम्ब्ली त्यो एउटा इन्फ्रास्ट्रक्चर एडमिनिस्ट्रेटिभ बिल्डिङ हुन्छ, तर जोग्राफिकल यसको ब्यारियर चाहिँ छैन। कालेबुङका इन्डोर खेलकुद खेलाडीहरूको निम्ति जिटिएले इन्डोर स्टेडियम निर्माण गर्ने भएको छ। जुन इन्डोर स्टेडियम भवन निर्माण कार्यको आज शिलान्यास गरिएको छ। कालेबुङ 9 माइल स्थित निर्माणाधीन मोटर स्ट्यान्डको छतमा निर्माण हुने उक्त इन्डोर स्टेडियमको कुल लागत 88 लाख रहेको छ, जसको शिलान्यास कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष एवं रग्बी एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट गरिएको छ। कार्यक्रमको मुख्य अतिथिका रूपमा जिटिए बिओए सदस्य सञ्चवीर सुब्बा, वरिष्ठ अतिथिका रूपमा गोजोमोमो केन्द्रीय सदस्य रुदेन लेप्चा, यसरी नै अन्य अतिथिहरूमा टिटी एसोसिएसनका जयन्त लेप्चा, गोजोमोमो कालेबुङ जिल्ला सचिव गायत्री मुखिया लगायत अन्य उपस्थित थिए। 88 लाखको मात्रै परियोजना हो जो कालिम्पोङ इन्जिनियरिङ डिभिजनको अन्तर्गत हुनेछ। यसमा कालिम्पोङ स्पोर्ट्स जो इन्डोर स्टेडियम माफ गर्नुहोस्, कालिम्पोङभित्र भएको जति पनि इन्डोर गेमसँग संलग्न स्पोर्ट्स लभर्सहरू छ उनीहरूको निम्ति यो खास रूपमा पहल गरिएको प्रोजेक्ट हो। तर यो प्रोजेक्टले आज 88 लाखले सम्पूर्ण उनीहरूको रिक्वायरमेन्टलाई फुलफिल गर्छ भन्ने चाहिँ होइन। यति हो, हामीले एउटा जेन्टलमेन अकुपेन्सी उहाँहरूलाई डेडिकेट गर्न चाहेको मात्रै हो। यहाँबाट उपरान्त पनि यसलाई फर्दर डेभलप गरेर लानुपर्ने प्रशस्तसँग जरुरत छ। तथापि आजको अवस्थामा यो सानो बजेट छुट्याइएको छ, जसले उनीहरूको भविष्यलाई एउटा खेलप्रेमीहरूलाई उनीहरूको जरुरतको निम्ति अरू स्कुलमा गएर अरू ठाउँमा गएर नमागुन् र आफ्नै यो व्यवस्थित ठाउँमा नै उनीहरूले आफ्नो खेलहरूलाई प्र्याक्टिसमा ल्याउन् भन्ने हाम्रो उद्देश्य हो। पहिलादेखि फिल गरेको चाहिँ के हो
भनेदेखि हाम्रो कालेबुङमा मात्रै होइन हाम्रो पाहाडमा धेरै राम्रो प्लेयरहरू छ है। किनभने अब हाम्रो गोर्खाले खेल्ने एउटा राम्रो जिनमा छ, खेल्नु सक्ने, यो एउटा ब्याडमिन्टन पनि हो। र अब हामीले चाहिँ हुँदै पनि के छ भने हामीले म्याटमा चाहिँ हामीले नानीहरूलाई प्र्याक्टिस गराउन सकेको छैनौँ है। र बाहिर जाँदा चाहिँ के हुन्छ म्याटमा नानीहरू यहाँ प्र्याक्टिस नहुँदाखेरि चाहिँ बाहिर चाहिँ जति पनि टुर्नामेन्टहरू हुन्छ सबै म्याटमा हुन्छ। त्यसले गर्दाखेरि है हाम्रो नानीहरू फाइनलमा पुगेर कोही इन्जुर हुने, कोही सेमी फाइनलमा है। त्यसले गर्दाखेरि यो हाम्रो एकदमै ठुलो सपना थियो है। र त्यो सपनालाई साकार गरिदिनु भएकोमा जिटिएलाई हामी धेरै धन्यवाद चढाउँछौँ है। विशेष चेयरम्यान अनित थापाज्यू उहाँलाई। स्पोर्ट्स चाहिँ एउटा कुरो हो, राजनीति अर्को कुरो है। कुनै पनि मानिसले यसलाई राजनीतिक पाराले नहेरिदिनुहोस्। यो स्पोर्ट्सको उयो हो। यो एउटा इन्डोर स्टेडियम हल बन्यो भनेदेखि फ्युचरमा जति पनि कालेबुङमा नानीहरू है खेल्छ उनीहरूले एउटा राम्रो एउटा यो प्लेटफर्म पाउँछ है। र एउटा हाम्रो कालेबुङको एउटा एसेट पनि हुन्छ। अहिलेसम्म हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा इन्डोर स्टेडियम भने जस्तो छैन। प्राइभेटली अब कतिजनाले बनाएको छ, तर यसरी गभर्मेन्टले एउटा इन्डोर स्टेडियम बनाएको यो फर्स्ट टाइम हो। त्यसले गर्दाखेरि हामी कालेबुङवासी एकदमै भाग्यमानी हुनुपर्छ। यो त एउटा जुन चाहिँ एउटा कालिम्पोङको सपना थियो उहिलेदेखि नै। कालिम्पोङ मैले उहिले 20-25 साल भयो मैले सुनेको कालिम्पोङमा एउटा इन्डोर स्टेडियम हुनुपर्छ भनेर। म अब किनभने सबै स्पोर्ट्स अर्गनाइजेसन जोडेको छु। फुटबल प्रायः जस्तो फुटबलहरूतिर मेला ग्राउन्डतिर कुरा भइरहन्थ्यो। यहाँ एउटा स्टेडियम हुनुपर्छ, एउटा त्यो मेला ग्राउन्डकै अवस्था देखेर र साथसाथै यो इन्डोर स्टेडियम पनि हुनुपर्छ भनेर मैले उहिलेदेखि सुनेको। र सुन्दा त अब भन्यो भने अब लोकल भाषामा भन्नुपर्ने कान पनि पाकिसकेको थियो अघि। अन्त मेरो मनले भन्थ्यो यो त हुँदैन जस्तो लाग्थ्यो। र आज जुन चाहिँ यो भएर साँच्ची नै हुँदाखेरि चाहिँ एकदमै खुसी महसुस हुँदैछ। किनभने हाम्रो लागि होइन हामीले मतलब जो जुडेको छ यो प्रोग्राममा सब आफ्नो कन्ट्रिब्युसन गरेर यो त फ्युचर जेनेरेसनको लागि है, प्रेजेन्ट जेनेरेसन त भइहाल्यो, फ्युचर जेनेरेसनको लागि पनि एउटा इन्डोर स्टेडियम हुँदा चाहिँ एकदमै खुसी लाग्दैछ। विशेष गरी इन्डोरसम्म चाहिँ कस्तो थियो भने जति कालिम्पोङभित्र स्पोर्ट्स स्पेसली इन्डोर स्पोर्ट्स यसमा जगाएर राख्ने चाहिँ स्कुलहरू मात्रै थियो। र जुन स्कुलमा स्पोर्ट्स फेसिलिटिज थियो, इन्डोर फेसिलिटिज थियो, त्यो स्कुलको नानीहरूले चाहिँ मतलब अघि बढ्दै थियो त्यो क्षेत्रमा। ताइक्वान्डो, भलिबल, टेबल टेनिस, ब्याडमिन्टन सबैतिरमा के। म सुजन्स कराटे एकाडेमीको चिफ कोच भने कालिम्पोङ डिस्ट्रिक्ट कराटे एसोसिएसनको जेनरल सेक्रेटरी पनि हो। र एज अ कराटे फ्यामिलीबाट चाहिँ हामी सर्वप्रथम चाहिँ एकदमै जिटिए चेयरम्यान श्री अनित थापाजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ यो कालिम्पोङको लागि एउटा कालिम्पोङ डिस्ट्रिक्टको लागि मात्र नभएर हाम्रो सारा यो हाम्रो पहाड एरियाको लागि नै यो इन्डोर हलको लागि जुन चाहिँ आज यो शिलान्यास भइरहेको छ यो चाहिँ हाम्रो एउटा पहाडको लागि एउटा एसेट हो है। यो सबैको लागि स्पोर्ट्स पर्सनको लागि मात्रै नभएर र विशेष गरी हामी स्पोर्ट्स पर्सनको लागि चाहिँ यो चाहिँ एउटा हाम्रो जुन चाहिँ सपना चाहिँ अब साकार भएको छ। र विशेष गरी अब हामीले जुन चाहिँ इन्डोर स्टेडियम जुन चाहिँ यहाँ भइरहेको छ र यसमा चाहिँ हाम्रो एउटा चाहना चाहिँ जति पनि हाम्रो नेसनल लेभल भयो है, स्टेट लेभलमा भयो र यो विभिन्न स्तरमा गएर हाम्रो यहाँको नानीहरूले मेडलहरू हत्याउन सक्षम बनिरहेको छ भने जुन चाहिँ यहाँ चाहिँ एउटा जिटिए डिपार्टमेन्टको अन्डरमा जुन चाहिँ एउटा गभर्मेन्टको अन्डरमा चाहिँ यो एउटा इन्फ्रास्ट्रक्चर राम्रोसँगले गरेर जति पनि इन्डोर गेमहरूलाई मात्रै नभएर जति पनि आउटडोर गेमहरूको पनि यहाँनिर एउटा उहाँहरूले कुनै पनि कन्फरेन्स गर्न सक्ने, कुनै पनि रेफ्री ओरिएन्टेसन या क्लिनिक गर्न सक्ने एउटा त्यो पनि प्रावधान उहाँ डिपार्टमेन्टले गरिदिनुहुन्छ है। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समितिका प्रवक्ता विनिता रोकाले पत्रकारहरूलाई सम्बोधन गर्दै आज जुन हालैमा पत्र पत्रिकामा मोर्चा 1 अनि 2 चुनावको निम्ति एक भएको खबरको खण्डन गर्दै हामी टिएमसीसँग तराई डुवर्समा गठबन्धन हुन सक्छ तर पहाडमा हामी मञ्च साझा गर्ने छैनौँ भनी बताएका छन्। 2 दिन अघि भारतीय जनता पार्टीका नेताद्वारा कालेबुङ कार्यालयको उद्घाटन समारोहमा अब जे हुनेछ चुनावपछि हुनेछ, चाहे त्यो पिपिएस हो या 11 जनजातिको मुद्दा भनेर जुन बयान दिएको थियो त्यसको पनि
तिनले घोर भर्सना जनाएका छन्। 1 र 2 मिलेर कालिम्पोङको सिङमा मिलाएर अन्डरस्ट्यान्डिङ जुन चाहिँ छ यो एकदमै उडन्ते कुरा हो। यो कहाँबाट स्टार्ट भयो त्यो अब हामीले सायदै अब यसलाई अलिकति इन्भेस्टिगेट गर्नुपर्छ होला, खोज्नुपर्छ जस्तो पनि लाग्यो। किन यो एकदमै हुनु त अब यो कुराको कुनै पुख्ता तथ्य पनि छैन, कुनै यसमा ओजन पनि नभएको कुरा हो। र यसमा हाम्रो पार्टीका महासचिव श्री रोशन गिरीज्यूले एकदमै क्लियरली भनिदिनु भएको छ, यसको प्रतिक्रिया जनाइदिनु भएको छ। र पनि यो बङ्गला च्यानल र नेपाली च्यानलमा कसरी चाहिँ यो भाइरल भएको कुराहरूलाई चाहिँ यो एकदमै बेसलेस कुरा हो र एकदमै निराधार र झुटो कुरा हो, यो मनगढन्ते कुरा हो। र यसमा कुनै प्रकारको बेस छैन, यो कुनै प्रकारको तथ्य छैन, यो कुनै प्रकारको सत्य होइन। यो कुनै हालतले पनि नहुने र नमिल्ने चिज हो। किनभनेपछि गोर्खा जनमुक्ति मोर्चा भनेको एउटा जातिको हितमा र जातिसितको एउटा जातिको एउटा आवाज भएर मुद्दाप्रतिको लिएर हामीले गरेर आएको पार्टी हो। र यहाँसम्म एउटा जनताको विश्वास, अहिलेसम्म आस्था विश्वास जुन चाहिँ हामीसित छ त्यो विश्वासले गर्दाखेरि मान्छेहरूले हाम्रो एउटा बेनिफिट, हाम्रो पार्टीको नाममा एउटा बेनिफिट उठाउनु खोजेको होला र क्याम्पेनिङ गर्नु खोजेको होला र मान्छेलाई भुल भ्रान्तिमा हाल्नु खोजेको पनि हुनसक्छ। त्यसोस्ले गर्दाखेरि हाम्रो एकदमै हाम्रो आफ्नै क्यान्डिडेटहरू हुन्छ। हामीले पहिला नै हामीले थुप्रैपल्ट नै स्टेटमा चढाइसकेको छौँ कि हामी तराई डुवर्समा सघाए तापनि हाम्रो पहाडमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको आफ्नै नै क्यान्डिडेट हुन्छ भनेर यसमा यही कुरालाई नै हामी अहिलेसम्म जान्दैछौँ। यसको बादमा हाम्रो कुनै प्रकारको यस्तो स्टेटसितको कुनै प्रकारको यस्तो अन्डरस्ट्यान्डिङ भएको हामीलाई अहिलेसम्ममा ज्ञात छैन र हाम्रो पार्टीलाई पनि ज्ञात छैन। त्यसोस्ले गर्दाखेरि यो कुरा एकदमै झुटो भन्न चाहन्छु म यस विषय। हजुर, हामी आफ्नै क्यान्डिडेट दिन्छौँ। किन हाम्रो भनेको हामीले बारम्बार भन्दै आउँदैछौँ, हामी एउटा अन्डरस्ट्यान्डिङमा हामीले सिटको एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्ने एउटा स्थिति आउँछ जहाँ हामीलाई स्टेटले बुझिदिनु सक्नुपर्छ र हाम्रो यो समस्यालाई, हाम्रो एउटा क्षेत्रीय मुद्दाहरू जुन चाहिँ हाम्रो एउटा लोकल इस्युहरू छ यसलाई लिएर हाम्रो एउटा क्षेत्रीय पार्टी र क्षेत्रीय एमएलए हाम्रो हुनैपर्छ भन्ने नै हाम्रो डे 1 देखिको स्टेटलाई हाम्रो भनाइ र डिमान्ड र रिक्वेस्ट छ। त्यसोस्ले गर्दाखेरि हाम्रो यो कुरालाई हामीले यसलाई नै यसैमा नै हामी लागि परेको छौँ र यही नै हाम्रो रिक्वेस्ट छ स्टेटसँग। सुन्नु न, यो बङ्गाल विधान होइन, त्यस्तो क्यान्डिडेट चयन गर्नुपर्ने केही पनि छैन। अहिले त्यस्तो यो एकदमै अर्ली हुन्छ, अलिक हतार भएको जस्तो हुन्छ र हतार देखिन्छ। किन भन्दाखेरि हामीलाई हाम्रो एकदमै बेसी पार्टीलाई जरा काट्ने काम, पार्टी मास्ने काम, हाम्रो लिडर मास्ने काम, डरलाग्दो जुन चाहिँ एउटा 2017 देखिको षड्यन्त्र जुन चाहिँ हामीले हिजो अस्ति नै पनि अब देख्यौँ होइन, यत्रो अहिले यहाँको जनताले भोगिरहेको छ, देखिरहेको छ। कालेबुङ गर्ल्स हाई स्कुलको जमिनमा निर्माणाधीन भवन विषय स्पष्टीकरण माग्दै विमलखेमा गोर्खा जनमुक्ति युवा मोर्चाले नगरपालिका र भूमि सुधार विभाग समक्ष आरटीआई गरिएको र स्कुलको जमिन स्कुललाई नै दिने दिशामा लागि परेको युवा मोर्चा अध्यक्ष तोपदिन भुटियाले बताएका छन्। म्युनिसिपालिटीको भूतपूर्व भाइस चेयरम्यान हुनुहुन्छ, आजको दिनमा जिटिएको टुरिज्म डेभलपमेन्टको चेयरम्यान हुनुहुन्छ। उहाँ कुनै सिम्पल एकजना साधारण जनता होइन, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो। उहाँले यहाँ आफ्नो फेसबुकको स्ट्याटसमा के लेख्नु भएको छ, सपिङ मलको माथि सिनेमा हल देखेको छु। हेट, सपिङ मल माथि स्कुल वर्ल्डमा कालिम्पोङमा मात्रै होला। न्यू कन्सेप्ट लभ कालिम्पोङ। अब एउटा जिम्मेवारी व्यक्तिले पनि आफ्नो फेसबुक स्ट्याटसमा हाल्दैछ। अब हेर्नुहोस् त, त्यहाँ जुन प्रकारले आजको दिनमा एउटा बिल्डिङ बनिँदैछ त्यो बिल्डिङमाथि त उहाँको भनाइअनुसार सिनेमा हल बनिँदैछ अरे। अब स्कुलको छेउमा सिनेमा हल कसरी हुनसक्छ? तपाईँहरू प्रश्न गर्नुहोस्। अर्को कुरा जुन प्रकारले यो व्यापारीहरूलाई बेचबिखन हुँदैछ यो स्कुलको बिल्डिङ, स्कुलको जमिनको त्यहाँमाथि बनाएको व्यावसायिक उसमा, भोलिको दिनमा त्यो व्यापार नचल्नु पनि सक्छ। अनि यदि एउटा मालिकले लिइसकेपछि उसको मालिकाना हक भइसकेपछि उसले आफ्नो जग्गामा जे पनि गर्न सक्छ। भोलिको दिनमा एउटा त्यो आज लिएको जमिन या त्यो दोकान यदि कसैको चलेन भने भोलिको दिनमा उसले यहाँ त यो चलेन, म यहाँ बार खोल्छु भने बार पनि चलाउन सक्छ। उसले गड्डी खोल्छु भने गड्डी पनि चलाउन सक्छ। त्यहाँ यस्तो भोलिको दिनमा यस्तो खालको व्यवसायहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि म अपिल गर्छु, हामी यो कुनै यसलाई राजनीतिक रूप लिँदैनौँ। म समस्त कालेबुङको जनता एवं गर्ल्स स्कुलसँग रिलेटेड जस्तै भूतपूर्व विद्यार्थीहरू जति पनि हुनुहुन्छ, छात्राहरू, एक्स
टिचर्सहरू यदि तपाईँहरू गर्ल्स स्कुलमा माया गर्नुहुन्छ भने आउनुहोस्, उत्रिनुहोस्, तपाईँहरूले यसको आवाज उठाउनुहोस्। हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। हामी यो यसलाई नेतृत्व गर्नुपर्छ। हामी यसलाई राजनीतिक एउटा मञ्च बनाउने, हामी अखाडा बनाउने हामी पटक्कै जाँदैनौँ। तपाईँहरूले सुरु गर्नुहोस् या तपाईँहरूले सक्नु भएन भने हामीलाई भन्नुहोस् कसरी हुन्छ। तर यो चाहिँ झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ, हुनुपर्छ। किन भन्दाखेरि स्कुलको जमिनमा व्यावसायिक चिज चाहिँ कहिले पनि चलेको हुँदैन। कोभिड-19 को कारण विगत वर्षदेखि बन्द रहेको शैक्षिक केन्द्रहरू पश्चिम बङ्गाल सरकारको निर्देशअनुरूप आगामी 13 फरवरीदेखि खोलिने भएको छ। यसै सन्दर्भमा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा प्रधान अध्यापक विकास शर्माको अध्यक्षतामा एउटा महत्त्वपूर्ण सभा बुधबार सम्पन्न गरियो। 9औं देखि 12औं कक्षामा अध्ययनरत विद्यार्थीका अभिभावकहरूलाई लिएर सम्पन्न सभामा आगामी 13 फरवरीदेखि विद्यालय खोलिने बारे जानकारी गराइयो। विद्यार्थीको शैक्षिक प्रगतिलाई केन्द्र गरेर विद्यालयले सुचारू रूपमा अध्यापन सुरु गरिने बारे उपस्थित शिक्षण कर्मीहरूले प्रकाश पारेका थिए। वेस्ट बेङ्गल गभर्मेन्टको अर्डर अनुसार स्कुल्स है बङ्गालमा 13 तारिकदेखिको जुन चाहिँ लाग्ने भएको छ, त्यसै सन्दर्भमा आज हामीले गार्जेन्सहरूको जुन चाहिँ ओरिएन्टेसन प्रोग्रामको लागि गार्जेनहरूलाई बोलाएको थियौँ, क्लास 9, 10, 11, 12 को गार्जेनहरूलाई। र उहाँहरूको उपस्थिति एकदम राम्रो थियो है। एउटा उहाँले एप्रिसिएट गर्नुभयो र स्कुल लागेकोमा उहाँहरू धेरै धेरै खुसी हुनुभएको रहेछ। र हामीले यो कोभिड-19 को जुन चाहिँ नर्म्सहरू छ है, जुन चाहिँ स्टुडेन्टले फलो गर्नुपर्छ, यो गार्जेनहरूलाई हामीले वृत्तान्त भनेको छौँ के गर्नु के नगर्नु है। गार्जेन स्टुडेन्टहरूलाई कसरी पठाउनु, यो गाइडलाइन्सहरू फलो गरेर नानीहरूलाई पठाउनुहोस्। मास्क, लन्च, पानी र नानीहरूको साफसुग्घरमा स्कुल घरबाट तपाईँले ध्यान दिएर पठाउनुहोस्। सोसियल डिस्टेन्स मेन्टेनिङ कसरी गर्नु तपाईँ सबैले भनेर पठाउनुहोस्। र हाम्रो स्कुलको जो छ एउटा वान अफ दि स्टेक होल्डर स्कुल पनि हो, र स्कुलको तर्फबाट हामीले गर्नुपर्ने कुरो चाहिँ हामी यहाँ गर्छौँ र त गार्जेनको तर्फबाट गर्ने कुरो गार्जेनहरूले गरिदिनुपर्छ भनेर हामीले वितरण रूपमा जनाएको छौँ। र उहाँले पनि यो कोभिड-19 को महामारीको त्रासदीलाई ध्यानमा राख्दै उहाँले पनि यो मेन्टेन गरेर स्टुडेन्टहरूलाई आफ्नो नानीहरूलाई पठाइदिनु भएको छ। र आजको मिटिङ जुन चाहिँ थियो ओरिएन्टेसन प्रोग्राम एकदमै सक्सेस भएको छ र 100% छ। राज्य सरकार दार्जिलिङ पहाडको अभिभावक हो। राज्यको सहमति बिना केन्द्रले केही गर्न सक्दैन। त्यसैले प्रस्तावित स्थायी राजनीतिक समाधान पनि बङ्गालभित्र हुनेछ। यसको दृष्टान्त पछिल्लो दार्जिलिङ गोर्खा पार्वत्य परिषद अनि अहिलेको जिटिए सभाले लिन सकिन्छ। पत्रकारहरूलाई सम्बोधन गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्। दार्जिलिङ भ्रमणमा रहेकी सांसद छेत्रीले आज जिल्ला शासक शासङ्क सेठीसित पञ्चायत अनि नगरपालिका क्षेत्रको विविध समस्याबारे भेटवार्ता गर्ने जानकारी दिएको छ। यसअघि यहाँको सर्किट हाउस स्थित PWD भवनमा पत्रकार भेलालाई सम्बोधन गर्दै तिनले बताएकी छन्। विशेष गरेर म आज फेरि पनि दार्जिलिङ आएँ, अस्ति पनि आएको थिएँ। त्यति बेला चाहिँ अब स्वर्गीय मदन तामाङको जुन चाहिँ शालिग निर्माण भएको थियो त्यसको अनावरण थियो र त्यसमा आएको थिएँ। तपाईँहरूसँग भेटघाट गरेँ, बातहरू गरेँ होइन। र अब अहिले विशेष म दार्जिलिङमा डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग चाहिँ पहाडको विविध समस्याहरू लिएर चाहिँ आज उहाँसँग मेरो एपोइन्टमेन्ट छ 11 देखिको 11:30 को बिचमा। र कतिपय अब धेरै समस्या पञ्चायतदेखिको लिएर है, कतिवटा म्युनिसिपालिटीको समस्याहरू छ, कतिवटा बाटोघाटोको समस्याहरू लिएर चाहिँ उहाँसँग चाहिँ म भेटघाट गर्नु आज आएको। र यस सन्दर्भमा तपाईँहरूसँग भेट हुँदा चाहिँ मलाई एउटा कुरा भन्न मन लागेको छ कि हाम्रो पश्चिम बङ्गाल सरकारको नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको तत्त्वावधानमा सम्पूर्ण यो नर्थ बेङ्गलको 8वटा डिस्ट्रिक्टमा चाहिँ फेब्रुअरी 1 तारिकदेखिको लिएर 10 फेब्रुअरीसम्म चाहिँ उत्तर बङ्ग उत्सव मनाइरहेको छ, जसमा चाहिँ दार्जिलिङमा त अलरेडी भइसक्यो, खरसाङमा पनि भयो 2 दिन व्यापी, अनि त्यस्तै गरेर कालिम्पोङमा 6 र 7 मा उत्तर बङ्ग उत्सव मनाएको थियो, त्यसमा म सहभागी भएको थिएँ। अनि साथसाथै हिजो मात्रै गोरुबथानमा पनि कालिम्पोङ डिस्ट्रिक्टको गोरुबथान ब्लकमा 2 दिन व्यापी आज पनि भइरहेछ। हिजो म गोरुबथानमा पनि गएँ र हाम्रो
सरकारको पक्षबाट चाहिँ विशेष गरेर सेल्फ हेल्प ग्रुपले आफ्नै प्रडक्टहरू आफूले यहाँको लोकल प्रडक्टहरूलाई लिएर उनीहरूले जुन प्रकारले आफूले स्वनिर्भर हुने कामहरू गरिरहेको छ। उनीहरूको स्टलहरू पनि लागेको थियो, कालिम्पोङमा पनि थियो, गोरुबथानमा पनि आज पनि छ। यसरी अब सरकारले चाहिँ एउटा हाम्रो विशेष नारीलाई चाहिँ अब नारी वुमन एम्पावरमेन्ट भन्छन् होइन, र उहाँहरूलाई चाहिँ अब एउटा स्वनिर्भर गर्नको निम्ति धेरै योजनाहरू उहाँले सरकारको पक्षबाट पश्चिम बङ्गाल सरकार, हाम्रो टिएमसी पार्टीको सरकार, हाम्रो राज्यकी मुख्यमन्त्री उहाँ स्वयं भारतवर्षको एकमात्र चिफ मिनिस्टर, महिला चिफ मिनिस्टर हुनुहुन्छ। उहाँले महिलाको लागि धेरै सोचेर काम गर्नु भइरहेको छ है। ताज अफ मेलोडी सिजन 3 को ग्रान्ड फिनाले नामथाङ रातेपानी सरकारी वरिष्ठ माध्यमिक विद्यालय परिसरमा मङ्गलबार सम्पन्न भयो। यस प्रतियोगिताको गायन वर्गमा डेजी शङ्कर पहिलो, अमिषा विष्ट दोस्रो तथा वीरेन सुब्बा तेस्रो भए भने नृत्य प्रतियोगितामा तेन्जिङ शेर्पा, रन्जिला तामाङ र सुरक्षा प्रधान क्रमैले पहिलो, दोस्रो र तेस्रो भएका छन्। दुवै वर्गका विजयी प्रतियोगीहरूलाई क्रमैले 20, 15 र 10,000 रुपैयाँ नगद राशि प्रदान गरियो। यस अवसरमा संस्कृति तथा धरोहर विकासका मन्त्री सान्डुप लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने तिनको साथमा क्षेत्र विधायक तथा मन्त्री सञ्जित खरेलको विशेष उपस्थिति रहेको थियो। गायन र नृत्य प्रतियोगितामा 6 जना प्रतियोगी फाइनल चरणमा पुगेका थिए। पार्बिङ सांस्कृतिक कला केन्द्र र ओक्टेप स्टुडियो नाम्चीको सहयोगमा आयोजित यस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सञ्जित खरेलले यस प्रकारको कार्यक्रम आउँदो दिनहरूमा अझै बृहत रूपमा व्यावसायिक ढङ्गले आयोजना गरिने बताए। मुख्य अतिथि मन्त्री सान्डुप लेप्चाले यस प्रकारको प्रतिस्पर्धाले प्रतिभाहरूलाई प्रोत्साहन गर्ने बताउँदै सबै कुरा राम्ररी गर्नुपर्ने र यस क्षेत्रमा परिपक्व हुनुपर्ने मन्तव्य व्यक्त गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। केन्द्र शासित भारतीय जनता पार्टी सरकारको फाँसीवादी आक्रमणको प्रतिवादमा निस्किएको श्रमजीवी अधिकार अभियानले आज 5औं दिन पूरा गरेको छ। उक्त अभियान 4 फरवरी साँझ खैरबारी आइपुगेको थियो भने आज बिहान डुवर्सको मादरीहाट खण्ड अन्तर्गत पर्ने शिशुबारी हाटबाट 5औं दिनको अभियान सुरु भएको थियो। डुवर्सको विभिन्न चिया बगान, वनबस्ती अनि चोक बजारहरूको भ्रमणमा निस्किएको श्रमजीवी अधिकार अभियानले आज मुजुनाई, हन्टपाडा, दुम्सीपाडा र रामझोडा आदि क्षेत्रका चिया बगानहरूको भ्रमण गरेको छ। यी बगानहरूमा पदसभा गर्दै चिया श्रमिकहरूलाई भाजपा सरकारले पारित गरेको विभिन्न मजदुर विरोधी कानुनहरूबारे अवगत गराइयो। अभियान अवधि सांस्कृतिक कर्मीहरूले नुक्कड नाटक साथै गीतहरू पनि प्रस्तुत गरेका छन्। पहाड तराई डुवर्सका चिया बगान बासिन्दा, सिन्कोना बगान बासिन्दा, वनबस्ती बासिन्दाहरूलाई पर्जापट्टा दिनुपर्ने माग, चिया मजदुरहरूलाई न्यूनतम ज्याला दिनुपर्ने माग, मजदुर किसान विरोधी सबै कानुनहरू रद्द गरिनुपर्ने मागमा निस्किएको यस अभियान आज साँझ वीरपाडाको दलगाउँ क्षेत्र पुगेको छ। महिनाव्यापी चल्ने यस अभियान दोस्रो चरणमा तराई क्षेत्रमा सम्पन्न हुनेछ भने अन्तिम तेस्रो चरण एवं अन्तिम चरण पहाडको विभिन्न चिया बगान, सिन्कोना बगान अनि वनबस्तीहरूमा सम्पन्न हुने अभिजित रायले बताएका छन्। आज तो अभियान का 5वां दिन है और इस अभियान में हम लोग काफ़ी रिस्पॉन्स मिल रहा है हमें बगान के मजदूरों से, फॉरेस्ट विलेजर्स से, गांव के खेती करने वाले किसानों से, क्योंकि ये अभियान उन्हीं लोगों की मुद्दा लेकर है जो खाट के खाने वाले लोग, मेहनतकश लोग, उन पर जो बढ़ते हुए हमले, एक के बाद एक काला कानून जारी करके उनके सारे हक छीना जा रहा है, इसके खिलाफ भी तो हम लोग आवाज़ उठा रहे हैं। और इस आवाज़ में लोग भी आवाज़ मिला रहे हैं, सुर में सुर मिल रहे हैं। हमारा ये अभियान और शक्तिशाली होते जा रहा है, जगह जगह में लोग जोड़ रहे हैं, इसमें हमारे साथ शामिल हो रहा है, साथ साथ में चल भी रहा है। अच्छा, किन किन कानूनों के विरोध? खासकर देखिए, ये जो 44 लेबर लॉज जो थे उसके जगह उसे सारे लॉज को खारिज करते हुए 4 लेबर कोड्स लाया गया है। उसमें मजदूरी से लेकर काम की जो निश्चितता, जॉब सिक्योरिटी, ये पूरा का पूरा खत्म होने वाला है। साथ ही ये थोड़ा विस्तारित रूप में हम अगर बोलना चाहें तो मालिक को पूरा छूट मिल रहा है हायर एंड फायर का। जब मन चाहे उसको नियुक्त करना, जब मन चाहे उसको काम से निकल देना, छटनी का पूरा छूट मिल रहा है। वो टेम्पोररी डिप्लॉयमेंट, फ्लेक्सिबल डिप्लॉयमेंट के नाम पर ऐसा ये सब कुछ हो रहा है। चाय बागान में भी ये हमला होने की संभावना नहीं, हो भी रहा है। बहुत सारे काम वो जो परमानेंट नेचर का काम उसको वो ठेकेदार के माध्यम से कॉन्ट्रैक्ट के द्वारा करवाया जा रहा है। तो ये जो रोजी रोजगार पर ये हमला मजदूरों की। दूसरा है कृषि कानून, जिसके परिणाम होगा ये ना तो जमीन किसान के पास रहेगा, ना उसका अनाज किसान के पास रहेगा। वो किसान सिर्फ मेहनत करेगा, उसका सारा लाभ बड़े बड़े कॉर्पोरेट्स के पास चले जाएंगे। विभिन्न पार्टीका 14 जना कार्यकर्ताहरू नेशनल पिपल्स पार्टीमा सामेल भएका छन्। नेशनल पिपल्स पार्टी नर्थ बेङ्गल संयोजक केन्जा फोनिङ, जिल्ला सभापति देवेन्द्र दाहाल, उपाध्यक्ष देशभक्त सुब्बा, जिल्ला उपाध्यक्ष एडवर्ड तामाङ, जिल्ला सचिव एवं युवा इन्चार्ज सोनाम छोम्बे भोटिया, जिल्ला सचिव प्रोटोकल इन्चार्ज पेन्जो भोटिया, नारी विङ सभापति सहयोगिता सुब्बा आदिको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरेका छन्।
उक्त विषयमा अन्य जानकारी देशभक्त सुब्बाले दिएका छन् भने पार्टीमा सामेल हुनेहरूले एनपीपी मार्फत छुट्टै राज्यको मुद्दा पार हुने कुरामा आफूहरू आशावादी रहेको बताएका छन्। हामीले बङ्गालबाट उन्मुक्ति चाहन्छौँ भन्ने कुरो चाहिँ 1986 देखि गर्दै आएको। प्रथम खास कुरो चाहिँ 1986 देखि हामीले बङ्गालबाट उन्मुक्ति खोज्दै आएको। खोज्यौँ, एलएफलाई पनि खोज्यौँ, गोर्खालीलाई पनि खोज्यौँ, गोजालाई पनि खोज्यौँ, तर कसैले पनि एउटा यो उन्मुक्तिको चिजलाई चाहिँ डमरू बनाएर मात्रै बजाइबसे। र खास मन्त्र चाहिँ खोज्दै खोज्दै मैले खोज्दै जाँदा चाहिँ बल्ल एनपीपीमा एउटा बाटो पाएँ र यो बाटोबाट चाहिँ अब हाम्रो जातिको, हाम्रो माटोको र हाम्रो भाषा संस्कार संस्कृतिको चाहिँ रक्षा हुन्छ भन्ने विश्वास लिएर चाहिँ आज म एनपीपी जोइन गरेको। राजनीतिमा त्यत्रो ठुलो पहुँच हाम्रो नभएको मान्छे हो, तर जुन चाहिँ यो गोर्खाहरूको अस्तित्वको लागि हामीले सेपरेट हुनुपर्छ भन्ने प्रति चाहिँ एकहोरो व्यक्ति हो म र लागिएको थियो। तर अन्तमा आएर जुन उद्देश्यले मैले भनौँ अब गोजमुमो विमल गुरुङज्यूको नेतृत्वमा अगाडि आइयो, लागि परियो, त हामीले यसबाट चाहिँ अवश्य नै बङ्गालबाट हामीले हाम्रो सेपरेसन हुन्छ भन्ने एउटा ठुलो आशा थियो। त्यो होप लिएर त्यसै पनि म राजनीति गर्ने मान्छे त होइन, म एउटा फौजीदेखि रिटायर भएर आएको मान्छे, घर गृहस्थी गर्ने मान्छे र जो आफ्नो नोकरीको दौरानमा धेरै हामी गोर्खालीहरूप्रति अरू व्यक्तिहरूको र देशमा कस्तो नजरिया छ भन्ने कुरो भोगेको मान्छे, भुक्तभोगी भएको मान्छे। त्यसै कारणले गर्दाखेरि नै पनि लागि परिएको थियो, तर आशा पनि थियो। मैले यो पनि एउटा प्रण गरेको थिएँ, मेरो राजनीति जीवनमा यो मेरो अन्तिम मेरो यात्रा हुनेछ गोजमुमो विमल खेमा भन्ने सोचेको थिएँ। तर अन्तमा आएर जुन प्रकारको अहिले परिस्थितिले राजनीति मोड ल्यायो, यसबाट अलगै आफूलाई राखेर मर्माहत भएर योबाट पनि हुन सकेन, यो उन्मुक्ति हुन सकेन भन्ने लागेर म चुपचाप बसिराखेकै हो। र बस्दा पनि अहिले आएर कतिवटा हाम्रा विज्ञहरू जो एनपीपी प्रति उहाँहरूको जुन चाहिँ लगाव थियो र जानकार थियो, उहाँहरूसित बार सम्पर्क हुँदाखेरि मलाई पनि कहीँ फेरि एकपल्ट यो बङ्गालबाट उन्मुक्ति पाइने रहेछ एनपीपीबाट भन्ने लागेको कारणले गर्दाखेरि अरू कुरो केही गर्न नसके तापनि एनपीपीलाई एउटा सानो टेवा पुर्याउन सक्छु भन्ने एउटा उद्देश्यले र हाम्रो उन्मुक्ति यहाँबाट हुन्छ भन्ने मैले देख्नुको कारणले गर्दाखेरि आजदेखि यो पार्टीमा मैले एउटा साधारण सदस्यको रूपमा मैले ग्रहण गरेँ र भविष्यमा आउने दिनहरूमा कस्तो प्रकारको कार्यक्रम हुन्छ, के गर्नुपर्छ भन्ने कुरोहरूमा हामी अगाडि उहाँहरूकै नेतृत्वमा अगाडि बढेर हामीले के गर्नुपर्छ यो कुरो हामी उहाँहरूसित नै अब काँधमा काँध मिलाएर अगाडि बढ्ने एउटा अठोट गरेका छौँ। र आज हाम्रो यो एनपीपी कार्यालयमा विशेष गरेर हामीसँग जोडिन आउने नयाँ अनुहारहरू सम्पूर्णको अगाडि यहाँ प्रस्तुत भइरहेछ र यहाँ जो जति पनि यहाँ आज नयाँ हामीसँग जोडिनु भएको छ, धेरै ऊर्जावान व्यक्तिहरू, अनुभवले परिपूर्ण भएका व्यक्तिहरू, महानुभावहरू हुनुहुन्छ हो कि। र यसमा हामीले अहिले भर्खरै हामी एनपीपीको हाम्रो प्रेसिडेन्ट श्रीमान कोनराड साङमा ज्यूसँग हामीले भेटघाट गरेर हामी फर्केर आएको थियौँ। हामी अस्तिको दिन मात्र आइपुगेको, अनि हामीले उहाँबाट जुन चाहिँ प्रतिश्रुति पायौँ हाम्रो यो ठाउँको लागि, हाम्रो यो जातिको लागि, अनि यो हाम्रो मुद्दाको निम्ति जुन चाहिँ कुरोहरू हामीले एउटा ऊर्जाको रूपमा हामीले पाएर ग्रहण गरेर हामी आएको छौँ, त्यही कुरो नै आज हामीहरूले सम्पूर्णलाई यहाँ सुनाउनु छ, बुझाउनु छ र त्यही क्रममा हामी अब अगाडि लागि परेको छौँ। र आजको दिन चाहिँ एउटा ऐतिहासिक दिन भएर गएको छ र यसमा अब मैले बोल्नुपर्ने त्यस्तो बेसी म केही देख्दिनँ, किनभने अब आउने दिनको अब भावी कार्यक्रम त हाम्रो अब जुन चाहिँ कुरो थियो त्यो चाहिँ हाम्रो हिजैबाट नै अब यहाँ सुरु भइसकेको छ र अब आउने दिनमा हामी सम्पूर्ण
महानुभावहरूलाई यो भित्रको कुराहरू के गर्नुपर्ने कसो गर्नुपर्ने, यो एनपिपी के हो, यसले के गर्छ, यसले हाम्रो मुद्दालाई कहाँसम्म पुर्याउँछ या पुर्याउँदैन भन्ने कुराहरू र कुन सन्दर्भमा कुन सूत्र लिएर हाम्रो मुद्दालाई अघि बढाउँछ अनि हाम्रो विकासको कुरोहरूलाई पनि सँगसँगै कसरी यसले अगाडि लिएर आत्मसात गरेर लान्छ भन्ने कुरोहरू हामी तपाईँहरूलाई खुलासा गर्दै जान्छौँ। र मेरो अब बेसी बोल्नु केही छैन र आज यहाँ जति पनि गहकिला महानुभावहरूसँग आजको दिनमा हामीसँग जोडिनु भएको छ उहाँहरूसँग केही वार्तालाप हाम्रा प्रेस मिडियाका भाइहरूले लिनुभए अति यहाँ विशेष गरेर अब हाम्रो कालिम्पोङको विभिन्न ठाउँबाट हुनुहुन्छ। अब यहाँ हाम्रो मङ्गोल बस्तीबाट हुनुहुन्छ, यता हाम्रो के अरे 14 माइल इलाकाबाट हुनुहुन्छ र अब बेसी जस्तो चाहिँ हाम्रो सुन्दुक एरिया जो 37 नम्बर समष्टि अहिले प्रचलित छ अनि मङ्पुबाट हुनुहुन्छ अनि हाम्रो यहाँ हाम्रो तोपखाना इलाकाबाट पनि हुनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको सभा आज टुङ सोनादा समष्टि अन्तर्गत सिपाहीधुराको एउटा लजमा समष्टिका सम्पूर्ण प्रतिनिधिलाई लिएर राजेश गजमेरको सभापतित्वमा सम्पन्न भयो। सभामा आगामी आइतबार सम्पन्न हुने सभा लगायत वृद्ध भत्ता तथा अन्य विविध विषयमाथि चर्चा परिचर्चा गरियो। सभालाई सम्बोधन गर्ने क्रममा वक्ताहरूले आगामी आइतबार खरसाङमा सम्पन्न हुने पार्टीको जनसभा पार्टी अध्यक्ष विमल गुरुङले वृद्धलाई उनीहरूको भत्ता दिने तथा आन्दोलनकालमा विस्थापित बनेका पार्टी सदस्यहरूलाई सम्मान जनाउने पनि अवगत गराए। उनीहरूले खरसाङको जनसभामा जाँदा सबैले अनुशासनपूर्वक आफ्नो दायित्वलाई सम्झिएर गइदिने आग्रह गरे। वक्ताहरूले आफ्नो समष्टिभरि साङ्गठनिक कार्य युद्धस्तरमा गरिरहेको अवगत गराउँदै अझ रहल क्षेत्रहरूमा चाँडै गरिने बताए। सभालाई समष्टि सचिव पुकार राई, नारी मोर्चा संयोजिका सुजता शेर्पा, मिडिया प्रभारी सचिन ठकुरी, विकास गुरुङ लगायत अन्यले सम्बोधन गरेका थिए भने खरसाङ महकुमा तथा टुङ सोनादा समष्टि मिडिया प्रभारी सचिन ठकुरीले जानकारी दिएका छन्। र आज हाम्रो विगत 7 तारिकको दिन दिलाराम सार्वजनिक भवनमा टुङ सेमिनी समष्टि प्यारेन्ट्स बडी अनि नारी मोर्चा गठन हेतु एउटा सभा भएको थियो। त्यसपश्चात हाम्रो यो पहिलो सभा थियो है। र पहिलो सभाको तपाईँको आजको यो विषय थियो हाम्रो जुन चाहिँ 14 तारिक खरसाङमा एउटा विराट जनसभा हुन गइरहेको छ। त्यस विराट जनसभामा हाम्रो राष्ट्रिय अध्यक्ष हाम्रो विमल गुरुङज्यूको है उस प्रमुख वक्ताको रूपमा हाम्रो जनसभा हुन गइरहेको छ। त्यसै विषय लिएर नै आजको हाम्रो एउटा सभा थियो है। यो सभा आज धेरै राम्रो भयो है। जति पनि हाम्रो समष्टिका प्रतिनिधिहरू थियो उहाँले धेरै असल कुराहरू है, धेरै सुझावहरू है र हाम्रो सङ्गठन र हाम्रो समष्टिलाई कसरी मजबुत बनाउनु पर्ने छ त्यो विषयहरूमा सम्पूर्ण सदस्यहरूले नै धेरै राम्रो सुझावहरू राख्नुभयो र मलाई लाग्छ यो समष्टि हाम्रो एकदमै राम्रो गठन भएको छ र भविष्यमा पनि हाम्रो एउटा सबै एउटा टिमवर्क भएर हामी एकदमै राम्रो किसिमले हामी एउटा कार्य गर्छौँ जस्तो हामीलाई एकदम भरपुर भरोसा भइरहेको छ। हेर्नुहोस्, अघि मैले भनेको छु जुन चाहिँ विषय थियो विषयमा प्रथम त एउटा 14 तारिकको विराट जनसभा विषय नै थियो र दोस्रो विषय थियो हाम्रो एउटा साङ्गठनिक चर्चा परिचर्चा है। सङ्गठनलाई कसरी अघि बढाउनु पर्ने सक्छौँ हामी, त्यसै दुईवटा बुन्दामै नै आजको एउटा हाम्रो सभा चाहिँ सम्पन्न भएको थियो। हेर्नुहोस्, जुन चाहिँ एउटा 14 तारिकको एउटा विराट जनसभा छ, विराट जनसभामा हाम्रो समष्टिभित्र जति पनि छ सबैको शाखा प्रशाखाहरू छ, हामी एकदमै भरपुर हामी एकदमै घर दैलो लिएर हामी एउटा जनसभामा सहभागिता जनाउनेछौँ। जुन चाहिँ हाम्रो मूल मुद्दा छ त्यो मूल मुद्दा र अध्यक्षको हात बलियो बनाउनको लागि चाहिँ हामी एउटा त्यस दिनको जनसभामा हामी चाहिँ समष्टिबाट भरपुर हाम्रो समर्थकहरू गएर चाहिँ त्यस जनसभामा सहभागिता जनाउनेछौँ। मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा पश्चिम बङ्गाल सरकार अनि दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जनशिक्षा प्रचार एवं पुस्तकालय विभागको संयुक्त आयोजनामा आयोजित रङ्गमञ्च भवन परिसरमा लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङको आयोजनामा आज 4 देशबन्धु जिल्ला पुस्तकालयको 4 दिवसीय पुस्तक मेलाको उद्घाटन सत्रको समापन विधिवत रूपमा सम्पन्न भयो। यसको साथसाथै यस कार्यक्रम बीच राइट्स फोरमको पक्षमा सङ्कल्प प्रोडक्सन अनि जिल्ला पुस्तकालय विभागका कर्मचारी उमेश सिंहको पक्षमा जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बा साथै कर्मचारी वर्गलाई रजत जयन्तीको विशेष अवसरमा सम्मानित गरियो। महारानी कन्या विद्यालयबाट एउटा कृतिको विमोचन पनि गरिएको छ।
उक्त समारोहमा प्राध्यापक कविन्द्र कुमार तामाङको अध्यक्षता, भूतपूर्व पुस्तकालय अधिकारी हरेन आले, पुस्तकालय अधिकारी अमृत सुब्बा, एक्जिक्युटिभ डाइरेक्टर जिटिए तपस कुमार बागसीको उपस्थितिमा सम्पन्न गरियो। 4 दिवसीय कार्यक्रममा कलकत्ता साहित्य अकादमी, पाइका पब्लिकेसन, राइट्स फोरमको पक्षमा सङ्कल्प प्रोडक्सन, त्रिदेश पब्लिकेसन, सेल्फ हेल्प ग्रुप, अमृत क्लस्टर, सूचना एवं संस्कृति विभाग जिटिए, साझा मधुसूदन विष्ट, गामा कृष्ण छेत्री, साङ्ग्रिला मनोज बोगटी, लेखनाथ छेत्री, सम्बोधन सुरज रोसुरी लगायत कालेबुङ, सिलगढी, कलकत्ता आदिका प्रकाशक अनि पुस्तक विक्रेताहरूले भाग लिएका थिए। आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका तिलक रोका सहित 65 जना भारतीय जनता पार्टीमा सामेल भएका छन्। गोष्ठी का जो है हमारा मांग है उसको मतलब आगे बढ़ाना है। दूसरा जो परमानेंट पॉलिटिकल सॉल्यूशन है उसमें बीजेपी में बैठकर उसका आगे बढ़ाना है, उसमें उसको में सफलता प्राप्त करना है हम लोगों का। और तीसरा ये है कि अभी जिस हिसाब से जिस ढंग से दार्जिलिंग में राजनीति हो रहा है, ये राजनीति का स्तर बहुत नीचे गया है, तो अब स्वच्छ राजनीति करना है दार्जिलिंग में। एक तो डेमोक्रेसी का वापस लाना है दार्जिलिंग में, जो नहीं था 17 से 20 तक नहीं था ये डेमोक्रेसी का, फिर इसको इस्टेब्लिश करना है। ये सब चीज़ के लिए हमने बीजेपी से किया। आपके साथ कितना? लगभग आप मेरा साथ अभी 74 ने ज्वाइन किया। इसमें लॉयर भी था, पीसी थापा और दूसरा भी हो गए। हम दार्जिलिंग में मौजूद हैं और आज दार्जिलिंग के बहुत सारे विभिन्न पार्टियों के नेता कार्यकर्ता ने भारतीय जनता पार्टी का दामन थामा है। उन सब का मैं स्वागत करता हूं अपने परिवार में, भारतीय जनता पार्टी के परिवार में। और मैं ऐसा मानता हूं इतने सारे नेता, विभिन्न पार्टियों के कार्यकर्ता जिनको संगठन में काम करने का एक लंबा अनुभव था, जिन्होंने हमेशा दार्जिलिंग और तराई और डूवर्स की जनता के हितों के लिए काम किया, मुझे लगता है ऐसे लोग अगर भारतीय जनता पार्टी में जुड़ते हैं, इससे भारतीय जनता पार्टी और सशक्त होगी। जितने भी लोग आए हैं, मैं अपनी तरफ से और पार्टी की तरफ से उनको और साथ ही हमारे जिला अध्यक्ष जी की तरफ से एक बार फिर उन सब का मैं स्वागत करता हूँ। देखिए, भारतीय जनता पार्टी ने स्पष्ट कहा है कि गोरखाओं के 2 मुद्दे, दार्जिलिंग तराई डूवर्स को लेकर के स्थायी राजनीतिक समाधान, और दूसरा जो गोरखाओं में छूटे हुए 11 सब ट्राइब्स हैं उनको जनजाति का दर्ज देना। और जब से मैं सांसद बना हूँ, ईमानदारी से इसके लिए काम कर रहा हूँ। पीछे क्या हुआ क्या नहीं हुआ उस पर मैं नहीं जाऊंगा, कितना मेमोरेंडम हमने चढ़ाया मैं उस पर भी नहीं जाऊंगा, लेकिन वास्तविकता उसमें ये है कि पिछले साल भर से उसके अंदर में बहुत सीरियसली काम हुआ है और मैंने अपनी तरफ से जो काम करना था वो करके मैं भारत सरकार को सारी चीज़ें मैं सौंप चुका हूँ। गत 9 फरवरीदेखि हुने भनिएको 16औं सुकुना गोल्ड कप तकनिकी कारणले गर्दा केही पछि सारिएको सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका महासचिव सुरेन प्रधानले बताएका छन्। गोल्ड कपको आगामी मिति निर्धारण गरेर चाँडै फिक्चर समेत सार्वजनिक गरिने तिनले बताएका छन्। टुर्नामेन्टलाई तोकिएको समयमा सञ्चालन गर्न असमर्थ बनेकोमा सुकुना गोल्ड कपका शुभचिन्तक महानुभाव तथा खेलप्रेमीप्रति खेद प्रकट गरिएको छ। केही पछिबाट नै भए पनि टुर्नामेन्ट अवश्य हुनेछ, साथै बाहिरका केही नामी दामी टिमको सहभागिता थप आकर्षण रहने पनि महासचिव सुरेन प्रधानले थप बताएका छन्। त्यो के भने विशेष गरेर हामीले 9 तारिकबाट यो 16औं सुकुना गोल्ड कपलाई उद्घाटन गर्ने, यसलाई सुरु गर्ने भनेर हामीले अगावै घोषणा गरेका थियौं, तर कतिपय तकनिकी कारणले गर्दा हामीले यसलाई केही दिनको निम्ति पछि सार्न परेको छ। त्यसको निम्ति हामी सम्पूर्ण खेल प्रेमी महानुभाव अनि सुकुना गोल्ड कपका शुभचिन्तकहरूप्रति हामी खेद प्रकट गर्दछौँ। तर हामी चाँडै नै यसको मितिको घोषणा सँगसँगै हामी फिक्चर पनि यसलाई सार्वजनिक गर्नेछौँ र यस सुकुना गोल्ड कपमा, यसपालिको यो 16औं सुकुना गोल्ड कपमा बाहिरको केही नामी दामी टिमहरू पनि रहेको छ भने यसचोटि पनि हामीले फेरि यसमा थप आकर्षणहरू लिएर आउनेछौँ र यस टुर्नामेन्टबाट, यसपल्टिको
16औं सुकुना गोल्ड कपबाट पनि युवा भाइहरूले युवा फुटबलरहरूले कता न कता जग्गा पाउँछ भन्ने हामी विश्वस्त छौँ। किनभने यहाँनिर हामीसँग सम्पर्क गरिसकेका छन् जसले पनि यहाँबाट सेलेक्सन गर्नु छ प्लेयरहरूलाई। तसर्थ सम्पूर्ण खेलाडीहरू जसले पनि सुकुना गोल्ड कप खेल्नु आउँदैछन् उहाँहरू तयार भएर बसिदिने म आग्रह गर्दछु र हामी चाँडै नै यसको ओपनिङको डेट सहित हामीले फिक्चर लिएर आउनेछौँ। प्रतीक्षा साँच्नु होला। हामीले यसचोटि यो कोरोनाको कतिपय समस्याले गर्दा यसलाई विलम्ब गर्नु पर्यो। त्यसको निम्ति हामी सबैमा खेद प्रकट गर्दै सबैकोबाट 16औं सुकुना गोल्ड कपलाई फेरि पनि माया। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।